हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई फिनल्यान्ड वर्क भिजाको बारेमा सम्पूर्ण जानकारी दिनेछु र नेपालबाट नै फिनल्यान्ड वर्क भिजा चाहिँ कसरी अप्लाई गरिन्छ भन्ने कुराको पनि सम्पूर्ण जानकारी दिनेछु। हाल चाहिँ फिनल्यान्डले विश्वभरिबाट होटल तथा रेस्टुरेन्टको लागि विभिन्न पदहरुमा भ्याकेन्सीहरु खोलेको छ र त्यहाँनेर चाहिँ विश्वभरिका सम्पूर्ण देशहरुबाट अप्लाई गरेर जान सकिन्छ। फिनल्यान्डले चाहिँ अहिले होटल तथा रेस्टुरेन्टको निम्न पदहरुमा जागिर खोलेको छ। रेस्टुरेन्ट इम्प्लोइ, कुक, सर्भिस म्यानेजर, प्रोडक्ट एन्ड मेनु म्यानेजमेन्ट, सेफ, क्लिनर, वेटर, किचन हेल्पर, क्यासियर, रेस्टुरेन्ट इम्प्लोइ, ट्राभलिङ सेफ र डिस्किपर। यी जब पोजिसनहरुमा तपाईहरु सम्बन्धित हुनुहुन्छ भने चाहिँ तपाईहरुले अनलाइन अप्लाई गरेर फिनल्यान्डमा आफ्नो करियर बनाउन सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई फिनल्यान्ड वर्क भिजामा कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ सिकाउँछु। त्यसको लागि चाहिँ सर्वप्रथम हामी क्रोममा जाउँ। क्रोममा आइसकेपछि हामीले सर्च बक्समा गएर www.uracompassil.fi टाइप गर्नुपर्छ। www.uracompassil.fi टाइप गरिसकेपछि अब हामी यसलाई सर्च गरौँ। हामी चाहिँ कम्पास ग्रुपको अफिसियल वेबसाइटमा आइसक्यौं। अब चाहिँ हामी यहाँबाट फिनल्यान्डमा वर्क भिजाको लागि अप्लाई गर्न सक्छौं। सर्वप्रथम हामी यसमा ल्याङ्ग्वेजलाई इंग्लिशमा चुज गर्दियौं र यसलाई हामी क्रस गर्दियौं। अब यहाँनेर चाहिँ लेखेको छ वेलकम टु आवर करियर पेज भनेर है। अब यसलाई हल्का स्क्रोल गर्दै जाउँ। यहाँनेर चाहिँ लेखेको छ कम्पास ग्रुप एज एन इम्प्लोयर भनेर है। अब यो एज एन इम्प्लोयर चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ यो तपाईहरुले पढ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले वी वान्ट यु टु सक्सिड इन योर जब सर्च सो हियर आर अ फ्यु अफ आवर टिप्स फर यु भनेर चाहिँ यहाँनेर हामीलाई के टिप्सहरु दिएको छ है। अब यो टिप्समा चाहिँ के छ भन्दाखेरि हाम्रो एप्लिकेसन चाहिँ धेरै लामो हुनु पर्दैन। हामीले चाहिँ जे होस् सर्टकटमा एप्लिकेसन लेख्नु पर्छ। तपाईहरुले तपाईहरुको एक्सपीरियन्स भन्दा पनि मानवता चाहिँ यहाँनेर देखाउनु पर्छ भनेर चाहिँ अलिकति लेखेको छ है। अब यहाँनेर चाहिँ तपाईहरुको के भनेको छ भन्दाखेरि यहाँनेर चाहिँ तपाईहरुले उहाँहरुलाई डाइरेक्ट इमेल मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इमेल मार्फत कन्ट्याक्ट गर्नु भन्दा पनि यहाँनेर दिएको जबको पोजिसन अनुसार अप्लाई गर्दाखेरि चाहिँ हामीलाई राम्रो हुन्छ है। त्यही भएर हल्का स्क्रोल गर्दै जाउँ। अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ व्हाट क्यान यु एक्सपेक्ट फ्रम अस भनेको छ है। यहाँ चाहिँ तपाईहरुले हामीबाट के आश गर्न सक्नुहुन्छ भनेर भनेको छ है। अब तपाईहरुले उहाँहरुबाट के आश गर्न सक्नुहुन्छ भन्ने कुरा पनि यहाँनेर तपाईहरुले पढ्न सक्नुहुन्छ। अब यहाँनेर आएको छ ओपन जब्स भनेर है। यहाँनेर चाहिँ कुन कुन जब्सहरु अवेलेबल छ त्यो जब्सहरु चाहिँ यहाँनेर दिएको छन्। यहाँनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ कुन कुन डिपार्टमेन्टमा जब ओपन भएको छ भनेर है। अब अहिले चाहिँ यहाँनेर कुकमा छ, रेस्टुरेन्ट वर्करमा छ है, अफिसरमा छ, तपाईहरुको सर्भिस म्यानेजरमा छ, क्लिनरमा छ, डिस्किपरमा छ, तपाईहरुको कोल्ड छ, अब तपाईहरुको शिफ्ट सुपरभाइजरमा छ, अब तपाईहरुको शिफ्ट सुपरभाइजर किचनको छ है, त्यसपछि वेटरमा जब छ है। अब यहाँनेर चाहिँ तपाईहरुले जबको लोकेसन कहाँ छ भनेर ओभरअल फिनल्यान्ड भरिको यो विभिन्न तपाईको लोकेसनहरुमा दिएको छ है। अब चाहिँ अहिले हामीले भर्नु मिल्ने कुन कुन जब अवेलेबल छ भनेर चाहिँ हामी हेर्छौं है। यहाँबाट चाहिँ तपाईहरुले जबको टपिक हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले जबको लोकेसन हेर्न सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईहरुले जब इन्डेड डेट हेर्न सक्नुहुन्छ है। अब म बिस्तारै स्क्रोल गर्दै सबै जबहरु हेर्दै जान्छु। तपाईहरु पनि मैसँग हेर्नु होला। अब यहाँनेर सुरुमा छ रेस्टुरेन्ट इम्प्लोइ भनेर है। त्यसपछि यहाँनेर अर्को छ कुक भनेर, त्यसपछि अर्को छ यहाँनेर सर्भिस म्यानेजर भनेर, अनि अर्को छ यहाँनेर तपाईहरुको सिनियर स्पेशलिस्ट प्रोडक्ट एन्ड मेनु म्यानेजमेन्ट भनेर है। अनि त्यसपछि अर्को छ यहाँनेर तपाईहरुको प्रोडक्ट म्यानेजमेन्ट भनेर, अर्को छ तपाईहरुको यहाँनेर रेस्टुरेन्ट इम्प्लोइ भनेर है, अर्को छ यहाँ तपाईहरुको सेफ, अर्को छ यहाँ तपाईहरुको कम्बाइन्ड वर्कर भनेर, अर्को छ तपाईहरुको रेस्टुरेन्ट वर्कर भनेर, अर्को छ तपाईहरुको रेस्टुरेन्ट इम्प्लोइ भनेर है, अर्को छ यहाँनेर कोकिटु टुर्कु भन्ने यो चाहिँ ठाउँको नाम हो। अब यो चाहिँ तपाईहरुको रेस्टुरेन्टकै केही हो मैले बुझिन। त्यसपछि यहाँनेर छ तपाईहरुको कुक भनेर है, त्यसपछि अर्को छ यहाँ सेफ, त्यसपछि अर्को छ यहाँ तपाईहरुको पार्ट टाइम क्लिनर है, अर्को छ तपाईहरुको फुल टाइम क्लिनर, अर्को छ तपाईहरुको वर्क एट रेस्टुरेन्ट, अर्को छ तपाईहरुको यहाँनेर वेटर, अर्को छ यहाँनेर तपाईहरुको वेटर एट रेस्टुरेन्ट भनेर, अर्को छ तपाईहरुको रेस्टुरेन्ट वर्कर भनेर है, अर्को छ यहाँ तपाईहरुको सेफ, अर्को छ यहाँ तपाईहरुको किचन शिफ्ट म्यानेजर, अर्को छ तपाईहरुको रेस्टुरेन्ट इम्प्लोइ, अर्को छ तपाईहरुको क्यासियर रेस्टुरेन्ट इम्प्लोयर, अर्को छ तपाईहरुको किचन शिफ्ट म्यानेजर, अर्को छ तपाईहरुको कुक, अर्को छ तपाईहरुको ट्राभलिङ सेफ, अर्को छ तपाईहरुको हल शिफ्ट म्यानेजर। यस्तै तपाईहरुको विभिन्न जब्सहरु छ है। तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ हामीले यो जबहरुमा चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुरा चाहिँ सिक्छौं है। अब चाहिँ म तपाईहरुलाई यहाँबाट एउटा कुनै जबमा अप्लाई गरेर देखाउँछु। म चाहिँ तपाईहरुलाई वेटरमा अप्लाई गरेर देखाउँछु है। तपाईहरुले अनि त्यही अनुसार अरु पोजिसनमा पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। ओके, मैले चाहिँ यहाँनेर वेटर भेटिसकेको छु। अब यहाँनेर हामी रिड मोरमा जाउँ।
यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ वेटर एट रेस्टुरेन्ट भनेर यहाँनेर चाहिँ रेस्टुरेन्टको नाम दिएको छ है। यहाँनेर चाहिँ तपाईहरुले जब इन्टेड डेट हेर्न सक्नुहुन्छ कहिलेसम्म चाहिँ जब इन्ड हुन्छ भनेर। अब यहाँनेर चाहिँ तपाईहरुले जबको बारेमा र रेस्टुरेन्टको बारेमा सम्पूर्ण जानकारी पाउनुहुन्छ। हामीले यहाँनेर जब अप्लाई गर्नको लागि चाहिँ यो एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। अब यो एप्लिकेसन फर्म चाहिँ एकदम इजी छ, म तपाईहरुलाई भरेर देखाउँछु। यहाँ फर्स्ट नेममा चाहिँ तपाईले आफ्नो नाम हाल्नुपर्ने छ, अनि यहाँनेर लास्ट नेममा चाहिँ तपाईहरुले आफ्नो थर राख्नु होला, अनि त्यसपछि यहाँनेर तपाईले आफ्नो इमेल एड्रेस राख्नु होला। इमेल एड्रेस राखिसकेपछि अब चाहिँ यहाँनेर तपाईहरुले आफ्नो फोन नम्बर राख्नु हुनेछ। अब यहाँबाट पनि थाहा पाउन सकिन्छ कि यो जेन्युइन वेबसाइट हो, यहाँ यसले चाहिँ नेपालीहरुलाई लान्छ भन्ने कुरा चाहिँ। यहाँनेर चाहिँ क्लिक गर्नुभयो भने तपाईहरुले यहाँनेर लाने देशहरुको नेम लिस्ट पाउनुहुन्छ है। अब त्यसपछि यहाँ आफ्नो फोन नम्बर राख्नु होला। फोन नम्बर राखिसकेपछि यहाँनेर आफ्नो एड्रेस राख्नु होला। अब यहाँनेर चाहिँ तपाईहरुले आफ्नो लिंक्डइन अकाउन्ट छ भने लिंक्डइनको प्रोफाइलको लिंक पनि राख्न सक्नुहुन्छ, छैन भने यतिकै छोड्दिनु होला। अब यो सबै भरिसकेपछि चाहिँ हामी हल्का स्क्रोल गर्दै जाउँ। यहाँनेर चाहिँ हामीले विभिन्न प्रश्नहरू देखिन सक्छौं। यो सबै प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने हुन्छ। अब यो पहिलो प्रश्नमा चाहिँ रहेको छ व्हाट एल्स वुड यु लाइक टु टेल अस अबाउट योर एक्सपर्टिज भनेको छ है। तपाईको आफ्नो बारेमा चाहिँ हामीलाई के बताउन चाहनुहुन्छ भनेर चाहिँ क्वेशन सोधेको छ है। अब यहाँनेर चाहिँ तपाईले आफ्नो बारेमा केही कुरा बताउनु पर्ने हुन्छ, जस्तै तपाईले अब कति वर्ष भयो वेटरको काम गरेको, तपाईसँग कस्तो कस्तो एक्सपिरियन्स छ भन्ने कुराहरू चाहिँ तपाईहरुले यहाँनेर बताउनु पर्ने हुन्छ है। अब यहाँनेर म आफ्नो एक्सपिरियन्स लेख्छु। अब मैले यहाँनेर आफ्नो एक्सपिरियन्सहरु लेखिसकेको छु है। अनि त्यसपछि यहाँनेर भनेको छ व्हेन क्यान यु स्टार्ट भनेको छ है। अब यहाँनेर चाहिँ तपाईहरुले के लेख्नुहुन्छ भन्दाखेरि एज सुन एज पोसिबल इफ यु ग्रान्ट मी अ भिजा भनेर लेख्नु होला है। यो दुईटा प्रश्नको जवाब दिइसकेपछि चाहिँ हामी हल्का स्क्रोल गरौँ। अब यहाँनेर चाहिँ लेखेको छ रिकमेन्डर एन्ड कन्ट्याक्ट इन्फर्मेसन भनेको छ है। यहाँनेर चाहिँ तपाईको आफ्नो एड्रेस र कन्ट्याक्ट नम्बरै हाल्दिनु होला, अनि इमेल एड्रेस पनि हाल्दिनु होला। अब यहाँनेर तपाईहरुले आफ्नो कन्ट्याक्ट इन्फर्मेसन राखिसकेपछि अब यहाँनेर चाहिँ लेखेको छ योर डिजायर्ड सैलरी फर दिस पोजिसन भनेर छ है। अब यहाँनेर चाहिँ तपाईहरुले के लेख्नु भन्दाखेरि एज एक्सपेक्टेड भनेर लेख्नु होला है। अनि त्यसपछि तपाईको अब लास्टमा आएको छ टेल मी एन एक्जाम्पल व्हेन यु एक्सिड द कस्टमर्स एक्सपेक्टेशन्स भनेको छ है। तपाईले चाहिँ कस्टमरको एक्सपेक्टेसन भन्दा राम्रो चाहिँ कहिले गर्नु भएको छ भनेर कुनै एउटा स्टोरी अथवा घटना केही छ त्यसलाई चाहिँ छोटकरीमा लेख्नु पर्ने छ है। अब म चाहिँ त्यसलाई लेख्छु। मैले चाहिँ यो सबै प्रश्नहरुको उत्तर लेखिसके। अब हामी तल स्क्रोल गर्दै जाउँ। अब यहाँनेर चाहिँ ट्र्याक रेकर्ड भनेको छ है। यो ट्र्याक रेकर्डमा चाहिँ तपाईहरुले आफ्नो सीवी हाल्नुपर्ने हुन्छ, अनि यहाँनेर एप्लिकेसन लेटरमा चाहिँ तपाईले आफ्नो कभर लेटर हाल्नुपर्ने छ है। यदि तपाईहरुसँग सीवी र कभर लेटर छ भने चाहिँ तपाईहरुले डाइरेक्ट अब सीवी र कभर लेटर हालेर अप्लाई गर्न सक्नुहुन्छ। सीवी र कभर लेटर छैन भने चाहिँ तपाईहरुले मलाई कन्ट्याक्ट गरेर सीवी र कभर लेटर बनाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ मलाई व्हाट्सएप, इन्स्टाग्राम र फेसबुकबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो सबै सोशल मिडियाहरुको लिंक र व्हाट्सएप नम्बर चाहिँ म यही भिडियोको डेस्क्रिप्सनमा राख्दिन्छु। अब यहाँनेर हाम्रो सीवी अपलोड गरौँ। अब यहाँनेर हाम्रो कभर लेटर अपलोड गरौँ। अब यहाँनेर चाहिँ लेखेको छ आई एम इन्ट्रेस्टेड इन अदर सिमिलर पोजिसन्स भनेर है। यसमा पनि हामी क्लिक गर्दियौं। अब यहाँनेर चाहिँ लेखेको छ आई कन्फर्म दैट आई हैव रिड प्राइभेसी स्टेटमेन्ट भनेर है। अब यसमा पनि हामी क्लिक गर्दियौं, अनि त्यसपछि चाहिँ हामी यहाँनेर अप्लाई फर दी पोजिसनमा क्लिक गर्दियौं। अब यहाँनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ थ्यांक यू फर अप्लाइङ भन्ने मेसेज चाहिँ आइसकेको छ। यसरी चाहिँ तपाईहरुले फिनल्यान्ड वर्क भिजामा रेस्टुरेन्ट र होटलहरुको लागि विभिन्न पदहरुमा चाहिँ अप्लाई गरेर फिनल्यान्ड जान सक्नुहुन्छ। र अर्को कुरा, तपाईहरुले खोजे अनुसारको होटल लाइनको जब भेट्नु भएन भने चाहिँ तपाईहरुले यहाँनेर ओपन एप्लिकेसन पनि भर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईहरुले खोजे अनुसारको जब अवेलेबल भयो भने तपाईहरुलाई इमेल मार्फत सूचना दिइन्छ। त्यसको लागि चाहिँ तपाईहरुले एउटा फर्म भर्नुपर्ने हुन्छ। त्यो फर्म पनि कसरी भर्ने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँदै छु। त्यसको लागि चाहिँ हामी तलतिर स्क्रोल गरौँ। यहाँनेर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ सेन्ड अस एन ओपन एप्लिकेसन इफ यु डिडन्ट फाइन्ड अ सुइटेबल भ्याकेन्सी भनेछ है। अब तपाईहरुले यहाँनेर ओपन एप्लिकेसनमा क्लिक गरेर एप्लिकेसन भर्न पनि सक्नुहुन्छ है। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ ओपन एप्लिकेसन फर रेस्टुरेन्ट वर्क भनेर है। अब एप्लिकेसनको लागि चाहिँ हल्का तल स्क्रोल गर्नुहोस् र यहाँनेर तपाईहरुले अहिलेको जसरी नै फर्म भर्न सक्नुहुन्छ है। यहाँनेर चाहिँ लेखिएको छ टेल अस अबाउट योर वर्क एन्ड एक्सपिरियन्स हिस्ट्री भनेको छ है। अब यहाँनेर चाहिँ तपाईहरुले सीवी हाल्नु भयो भने चाहिँ तपाईहरुले यहाँनेर केही पनि भरिराख्नु पर्दैन है। सीवी हाल्नु भएन भने चाहिँ तपाईहरुले यहाँनेर सबै प्रश्नहरुको उत्तर दिनुपर्ने हुन्छ। अब यहाँनेर चाहिँ लेखेको छ है। अब यहाँनेर चाहिँ के लेखेको छ भन्दाखेरि तपाईहरु कस्तो खालको जबको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर चाहिँ यहाँनेर
यहाँनिर जब पोजिसनहरू दिएको छ है। अब यहाँनिर चुज गर्नु होला तपाईहरुलाई कुन ठीक लाग्छ, तपाईहरु कुनको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर है। अब यहाँनिर प्लिज स्पेसिफाई भने चाहिँ अब यहाँनिर चाहिँ कुन जबमा चाहिँ किन तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भनेर चाहिँ अलिकति लेख्नु होला है। अनि त्यसपछि तपाईहरुले आफ्नो एप्लिकेसन चाहिँ तपाईहरुले भिडियोको मार्फत पनि पठाउन सक्नुहुन्छ। भिडियोको मार्फत पठाउनु भयो भने चाहिँ तपाईहरुलाई अब रिटर्न भन्दा पनि भिडियोको चाहिँ बढी रिप्लाई आउने चान्सेस हुन्छ। भिडियोको मार्फत पनि पठाउन सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ लास्टमा तपाईहरुले कभर लेटर र सीवी चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुसँग कभर लेटर र सीवी छ भने तपाईहरुले यहाँबाट डाइरेक्ट अपलोड गर्नु होला। अब छैन भने चाहिँ तपाईहरुले मसँग कन्ट्याक्ट गरेर बनाउन पनि सक्नुहुन्छ। म तपाईहरुको सीवी र कभर लेटर बनाइदिन्छु। तपाईहरुले चाहिँ मलाई WhatsApp, Facebook र Instagram को मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट इन्फर्मेसन चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा हुनेछ। अब यो सबै तपाईहरुले फिल गरिसकेपछि चाहिँ यहाँबाट तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ है। ओपन एप्लिकेसन पनि तपाईहरुले यहाँबाट अप्लाई गर्न सक्नुहुनेछ।